यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सभा बैठक पनि अवरोध गरेको छ शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध कायम राखेको हो बैठकको प्रारम्भमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सांसदहरूलाई दलीय आधारमा समय सामयिक विषयमा बोल्नको लागि समय दिनुभएको थियो सो क्रममा सांसदहरूले आफ्नो धारणा राख्नुभयो राष्ट्रिय सभाकी सांसद डाक्टर विमला राई पौड्यालले सरकारले बहुमतको आडमा सुन तस्करीमा संलग्न व्यक्तिहरूमाथि छानबिन गर्न नदिएको आरोप लगाउँदै त्यस्तो प्रयास गर्नु लोकतन्त्रको लागि नै घातक भएको टिप्पणी गर्नुभएको छ सा। सांसद पौड्यले गृहमन्त्रीमाथि नै सो प्रकरणमा शङ्का भएकाले एमाले त्यसका लागि छानबिन गर्न उच्चस्तरीय समितिकै माग गर्नु परेको पनि दोहोर्याउनुभयो त्यो मन जसलाई शङ्काको घेरामा जनताले राखेका छन् प्रतिपक्षले राखेको छ त्यो शङ्काको घेरामा भएको व्यक्तिमाथि पनि अनुसन्धान हुनेछ र भरपर्दो जवाफ आउनेछ भन्ने चाहिँ विश्वास हो र त्यही विश्वासको आधारमा उच्च स्तरीय छानबिन समिति बनाउन त भनेर प्रस्ताव गर्नु अनौठो कुरो पनि होइन यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी सांसद गङ्गाकुमारी बेलवासेले संसद, बेल संसद अवरुद्ध हुँदा जनताको आवाज बन्द भएको बताउनु भएको छ लामो समयदेखि संसद अवरुद्ध हुँदा जनताको आवाजहरू बोल्ने सांसदहरूको आवाज बन्द भएको बताउनु भएको हो उहाँले संसद अवरुद्ध हुँदा जनताप्रति उत्तरदायी हुन नसकिएको बताउनुभयो सांसदहरूको आवाजलाई बन्द गर्न प्रतिपक्ष दलले भूमिका खेलेको समेत बताउनु भएको छ प्रतिपक्ष का साथी भूमि का खेली रख्छ भैरा सरकार में होता खरी संसद विघटन करने सब विपक्ष में भैया सब सदन अवरुद्ध करने के तरीका हो यो धारणा राख्ने क्रम सकिएपछि अध्यक्षले बैठकको कार्यसूची अगाडि बढाउन खोज्दा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरू उभिएर विरोध जनाएका थिए अध्यक्षले विरोध जनाउनुको कारण बारे बोल्नका लागि एमाले सांसद भैरव सुन्दर श्रेष्ठलाई समय दिए लगत्तै सत्तापक्षका सांसदहरू पनि उभिएर बैठक अवरोध गरेका थिए दुवै पक्षका सांसदहरू उभिएर विरोध जनाएपछि राष्ट्रिय सभा बैठक अगाडि बढाउन नसकिएको भन्दै राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले बैठकको कार्यसूचीलाई अगाडि बढाउन नसकिएको जानकारी दिनुभयो आगामी बैठक साउन एकतिस गते बुधबार दिउँसो एक बजे बस्ने गरी बोलाइएको छ